नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा रहेर हामीहरूले मार्केट अपडेटसँग सम्बन्धित रहेर हाम्रो डेली मार्केट अपडेट श्रृङ्खला नै रहेको छ, यही श्रृङ्खलासँग सम्बन्धित रहेर यस भिडियोमा छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। बजारमा आज केही अङ्कको गिरावट आएको छ, करिब 94-95 भनौँ, त्यसभन्दा अघिल्लो दिन 30-31 गर्दा 110-15 अङ्क जतिको सुधार दुई दिनमा आइसकेपछि त्यसबाट आज प्रोफिट बुक भएको हामी देख्न सक्छौँ। आज बजार 1933.13 अङ्कमा आएर रोकिएको छ, अर्थात् बजारमा आज 23.85 अङ्कको गिरावट आएको छ। दोहोरो अङ्कले आज बजार गिरावट भएको छ यस अर्थमा, अनि 1.22% गिरावट आएको हो। र आज बजारमा 24 कम्पनीहरूको मूल्य वृद्धि भएको छ, 168 कम्पनीहरूको मूल्य गिरावट आएको छ भने एउटा कम्पनी अनचेन्ज रहेको छ, जसको मूल्य हिजोको तुलनामा आज त्यही मूल्य नै कायम भएको छ। अनि आज मूल्य बढ्नेमा सर्किट लेभलमा कारोबार हुने कम्पनीहरू 9% भन्दा धेरैलाई आधार मान्दा 3 कम्पनीहरू रहेका छन्। सिवाइसी नेपाल लोभित वित्तीय संस्था लिमिटेड रहेको छ, त्यस्तै गरी न्यादी हाइड्रो पावर रहेको छ, अनि तेस्रो नम्बरमा यो जुन एलआइसिएन अर्थात् लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेड रहेको छ, न्यादी को पनि आज सर्किट लेभलमा नै कारोबार भएको छ। बिएनएससी यो जुन बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड पनि आज 6.07% बढ्दा 5 नम्बरमा आज म्युचुअल फन्ड रहेको छ। सिटिजन म्युचुअल फन्ड 2 रहेको छ वृद्धि हुनेमा 5 नम्बर। भने आज टप लुजरमा कुन कुन छन् त कम्पनीहरू हेरौँ, जसमा आज युएसएलबी अर्थात् यो जुन उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको 10% नै मूल्य गिरावट आएको छ, 900 रुपियाँ प्रति किता मूल्य आज गिरावट आएको हो यस कम्पनीको। दोस्रोमा डिभेन्जर रहेको छ आज गिरावट आउनेमा 8.75%, प्राइम डिभेन्जर 2085मा गिरावट आएको छ 7.97%। 13 पावर कम्पनीमा पनि आज गिरावट आउँदा यो प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेडमा पनि गिरावट आएको छ, सिवेश्री हाइड्रो पावरमा पनि आज भारी गिरावट नै आएको छ। र आजको बजार पश्चात प्रफिट बुकमा सिआइटी शीर्ष स्थानमा देखिएको छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अनि हिमालयन डिस्ट्रिक्टरी लिमिटेड पनि आज शीर्ष 2 रहेको छ। सिटिजनको त आज धेरै नै कारोबार भएको रहेछ, 15 करोडको कारोबार भएको छ। एसडिएल 9 करोड, यो जुन लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेड को पनि आज 8 करोडको कारोबार भएको छ। नोबेल ब्याङ्क पनि 7 करोडको कारोबार भएको छ। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड पनि आज 5 करोडको कारोबार सहित 5 स्थानमा रहेको छ। अनि टप भोल्युममा यो जुन सेयरको आधारमा कुन कम्पनी शीर्ष स्थानमा छ त भनेर हेरौँ, यसमा आज एचआइडिसिएल देखिएको छ, जसको 2,14,337 किताको कारोबार हुँदा दोस्रो नम्बरमा आज यो जुन सनराइज ब्याङ्क लिमिटेडको प्रमोटर सेयर देखिएको छ, तेस्रो नम्बरमा म्युचुअल फन्ड रहेको छ। सनराइज ब्याङ्क लिमिटेडको प्रमोटर सेयर भनेको यो चाहिँ मास्टरको हो, एसएइएफ अर्थात् सानीमा इक्विटी फन्ड रहेको छ। त्यस्तै गरी चौथो नम्बरमा युपिसिएल युनिभर्सल पावर लिमिटेड पावर कम्पनी लिमिटेड रहेको छ भने 5 नम्बरमा एनएचपिसी रहेको छ। अनि टप ट्रान्जेक्सनमा कुन कुन कम्पनीहरू रहेका छन् त ती हेरौँ। सिआइटी शीर्ष स्थानमा रहेको छ, जुन आज 1647 कारोबार भएको छ। नोबेल दोस्रो स्थानमा रहँदा एचआइडिसिएल तेस्रो छ, एसडिएल चौथो र एनजिपिएल 5 नम्बरमा रहेका छन्। र अर्को पक्ष, आज मार्केटमा 23 अङ्कको गिरावट आए तापनि आज टर्नओभर चाहिँ उच्च नै देखिएको छ, 2,04,48,31,947.71 रुपियाँको टर्नओभर देखिएको छ। अर्थात् आज मैले भनि नै सकेँ, ट्रेडरहरू हामी हुँदा छोटो समयमा नै प्रफिट बुक गरिदिँदा आज बजारमा गिरावट आएको हो केही अङ्कको। अनि अर्को फेरि पोइन्ट के छ भन्दा, बजारको सुधारको लागि समिति गठन भइसकेको त छ, तर त्यो समिति गठन हुनु भनेको समस्या सबै समाधान हुन्छ भन्ने आधार खडा भइन सक्नु हो। अर्थात् यसको जड भनेको अब लगानीकर्ताहरूलाई आत्मबल कन्ट्रोल गराइदिएर मात्र हुँदैन कि, नीतिगत सुधार नै आवश्यक छ। त्यसको लागि मोनिटरी पोलिसीको अहिले प्रतीक्षा गरिरहेका छन् लगानीकर्ताहरूले भनेर हामी यसरी बुझ्न सक्छौँ, जसको आधारमा बजार एक दिन दुई दिन मात्र वृद्धि हुन्छ, त्यसपछि फेरि मार्केट गिरावट हुने यो ट्रेन्ड निरन्तर रूपमा चलिरहेको छ र त्यो ट्रेन्डले अहिले पनि निरन्तरता पाएको छ। उक्त ट्रेन्ड धेरै लामो समयदेखि अहिले हामी अथवा हाम्रो बजारमा त्यो चलिरहेको छ। आज
छपन्न लाख एकचालीस हजार पांच सय चालीस किताको कारोबार भएको छ भने तिरचालीस हजार एक सय बाइस बाइस पटक कारोबार भएको छ भने दुई सय उन्तिसवटा कम्पनीहरू कारोबारमा आएका छन् र मार्केट क्यापिटलाइजेसन सत्ताइस खर्ब छपन्न अर्ब पन्ध्र करोड बैसठी लाख असी हजार छ सय चौध रुपियाँ एक जिरो पैसा कायम रहेको छ। अनि सेक्टर वाइज इफेक्ट हेरौँ कस्तो रहेको छ, त्यसबाट पनि केही हामी विश्लेषण गर्न सक्छौँ, कुन सेक्टरको वृद्धि भयो र कुन सेक्टरको गिरावट आयो भनेर हामी हेर्न सक्छौँ। इन्डेक्सहरू आज चारैवटा इन्डेक्स डाउन ट्रेन्डमा देखिएका छन्। सब इन्डेक्सहरूमा दुईवटा सब इन्डेक्स आज वृद्धि हुँदा बाँकी एघारवटा सब इन्डेक्स भने गिरावट नै आएका छन्, जसमा आज लाइफ इन्सुरेन्स वृद्धि देखिएको छ र इन्भेस्टमेन्ट वृद्धि देखिएको छ भने बाँकी सबै एघारवटा मा नै गिरावट आएको हो र उच्च गिरावट डेभलपमेन्ट देखिएको छ, जसको हिजो 8% वृद्धि भएको थियो। हिजो सबैभन्दा उच्च वृद्धि हुनेमा डेभलपमेन्ट रहेको थियो भने आज सबैभन्दा उच्च गिरावट हुनेमा पनि डेभलपमेन्ट नै देखिएको छ, जसको अर्थ लगानीकर्ताहरू प्रफिट बुकमा लागे है भन्ने हामी त्यसबाट बुझ्न सक्छौँ। अनि त्यसपछि हामी टेक्निकल पाटोबाट पनि हेर्न सक्छौँ। आजको बजारले पनि त्यति धेरै डराइहाल्नुपर्ने अवस्था छैन, बजार कन्टिन्यू बढेर एकैपटक जाने भन्ने हुँदैन। यो समयमा सर्ट ट्रेडर जुन सर्ट ट्रेडर एकदमै छोटो समयमा ट्रेड गर्ने र पोइन्ट वाइज पोइन्ट लगानी गर्दै जाने र ट्रेड पनि गर्दै जाने लगानीकर्ताहरूले प्रफिट बुक गर्दा आजको बजार कन्ट्रोल हुन नसकेको हामी यहाँबाट देख्न सक्छौँ। आरएसआईको लेभल हेर्ने हो भने पच्चिस छब्बिसको लेभलबाट एकैपटक चालिस उन्चालिसको लेभलसम्म पुगेको थियो, त्यसरी बजार वृद्धि भयो भने त यतिका महिनासम्म गिरावटमा आएको बजार ले अघिल्लो बिन्दु भेटाउन लामो समय लाग्दैन। अघिल्लो बिन्दु भनेको यो आरएसआईको लेभल सत्तरीसम्म जान त्यति धेरै लामो समय नलाग्ने देखिन्छ, त्यस्तरी बजार कहिले पनि अगाडि बढ्दैन। अहिले अडतिसको लेभलमा आएको छ, चालिसको लेभलमा पुगेको थियो, जबकि बजार पच्चिसको बिन्दुबाट चालिसको बिन्दुमा एकैपटक गएको थियो। यो अगाडि जुन तेह्र मार्चमा पनि त्यही भएको थियो, त्यसपछि गएर छ मेमा पनि त्यही भएको थियो र अहिले आएर फेरि पुनः चौबिस जुनमा पनि त्यही ट्रेन्डले अहिले मार्केटलाई छोपेको छ, अर्थात् त्यही ट्रेन्ड देखा परेको छ। यसपछिका दिनहरूमा हेर्दै जानेछौँ बजार कसरी अगाडि बढ्नेछ। यदि अहिलेको समयमा यो समयमा पनि बजार यही लयमा यसरी एक दिन उच्च गिरावट सरी उच्च वृद्धि आउने त्यसपछि चाहिँ मार्केट गिरावट आउने ट्रेन्ड यदि छोप्यो भने मोनिटरी पोलिसी भन्दा अगाडि मार्केट बढ्ने सम्भावना एकदमै न्यून रहन्छ। लगानीकर्ताहरूले मोनिटरी पोलिसीलाई नै मध्यनजर गर्दै इन्भेस्ट गरिरहेका छन्। एकदमै छोटो समयको जुन प्रफिट बुक हुँदै गर्दा पनि लगानीकर्ताहरूले ट्रेड गरिसकेका छन्, आफ्नो सेयर बेचिसकेका छन्, बजारमा बायर भन्दा पनि सेलर हावी भइरहेको अवस्था छ भनेर हामी त्यसरी बुझ्न सक्छौँ, त्यसरी एनालाइसिस गर्न सक्छौँ। तर यो होइन कि फेरि राम्रो रिटर्न दिने कम्पनीहरूको लागि अथवा राम्रो रिटर्न दिने कम्पनीहरूमा एउटा सर्किट मात्रै अगाडि गएको छ, त्यति धेरै माथि अगाडि गइसकेको छैन। कम्पनीको मूल्य लामो समयसम्म आएको गिरावटलाई आधार मान्ने हो भने अहिले बजारमा कम्पनीहरूको मूल्य एकदमै न्यून छ। अहिले सर्ट ट्रेडमा हेर्दा त सर्ट रनमा हेर्दा चाहिँ दुई दिनसम्म मार्केट त वृद्धि भयो, तर मार्केट वृद्धि भए पनि धेरै अगाडिको बिन्दु जुन न्यून रूपमा मार्केटका कम्पनीहरूको मूल्य पाइरहेको अवस्था थियो त्यो अवस्था अहिले पनि सिर्जित छ। अहिले पनि ती कम्पनीहरूको मूल्य न्यून मूल्यमा नै कारोबार भइरहेका छन्। लगानीकर्ताहरूले इन्भेस्टमेन्टको लागि त अझै पनि लगानी गर्ने उपयुक्त वातावरण छ। ट्रेडरहरू भने अब मैले भनि नै सकेँ, तिसको लेभलभन्दा बाहिर आइसकेपछि ट्रेड गरिहाल्ने परिपाटी रहेको छ। यदि बाहिरी पोइन्टहरूले असर नगरेको समयमा अहिले चाहिँ बाहिरी पोइन्टहरू मैले भनिसकेँ, मोनिटरी पोलिसीमा लगानीकर्ताहरू आत्मनिर्भर भएको र मोनिटरी पोलिसीको नै आशा गरिरहेको, आत्मनिर्भर भन्नुभन्दा पनि आशा त्यताबाट गरिरहेको के आउँछ त मोनिटरी पोलिसीमा के चेन्ज गर्छ, के बजारका समस्या थिए, ती समस्याहरू समाधान गर्ने पहल त्यसले गर्छ कि गर्दैन भन्ने आम लगानीकर्ताहरूको जिज्ञासा भएको हुनाले जुन त्यो अनसन बसिसकेपछि अनसन तोडिसकेपछि समिति गठन भइसकेपछि त्यसले स्टेप बाई स्टेप काम गरिरहेको अवस्थामा पनि बजार वृद्धि नहुनुलाई हामी त्यसरी लिन सकिन्छ। तर फेरि एक दिन मात्रै गिरावट आउँदैमा हामी फेरि बजार तलतिर झर्दैछ भन्न चाहिँ सकिन्न। 110-20 अङ्कको सुधार भनेको सानो कुरा होइन, त्यो सुधारमा लगानीकर्ताहरूले प्रफिट बुक गर्दैछन् अथवा गरे भनेर हामी त्यसरी बुझ्न सक्छौँ। अनि आजका लागि हाम्रो यस भिडियो यति नै रहेको छ। म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमा भिडियोहरू लिएर उपस्थित हुने छु नै। हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेको गर्नुहोला। धन्यवाद मित्रहरू।